प्रेरित 24 अध्याय पावल फेलिक्स को सम्मुख। 5 दिन पछि प्रधान पुजारी हननिया र कतिपय धर्मगुरुहरू तर्तुलस नाउका एकजना वकिलसँग त्यहाँ आए र तिनीहरूले पावलको विरुद्ध हाकिमको अघि मुद्दा पेश गरे। पावल त्यहाँ झिकाइएपछि तर्तुलसले तिनलाई यसो भन्दै अभियोग लाउन थाले। अति माननीय फेलिक्स, हजुरबाट हामीले ठूलो शान्ति भोग गर्दैछौँ र हजुरले यस जातिको निम्ति सुधारहरू सुरु गर्नुभएको छ। यो कुरा हर प्रकारले सबै ठाउँमा हामी कृतज्ञता साथ स्वीकार गर्छौँ, तर हजुरको बढी समय नलिएर हाम्रो बिन्ती छोटकरीमा दया गरी सुनिदिनुहोस्। किनकि हामीले यस मानिसलाई जताततै दुःख दिई हिँड्ने, संसारभरिका सारा यहुदीहरूका बिचमा आन्दोलन मचाउने र नासरीपन्थीका मुख्य अगुवाको रूपमा भेटाएका छौँ। यसले मन्दिर अपवित्र पार्ने पनि कोसिस गरेको थियो, तर यसलाई हामीले पक्र्यौँ। हाम्रो व्यवस्था अनुसार कारवाही गर्ने पनि थियौँ, तर सेनापति लुसियसले हामी कहाँ आएर बडो जबरजस्त साथ त्यसलाई हाम्रा हातबाट खोसेर लैजानुभयो र यसको विरुद्धमा अभियोग लाउनेहरूलाई हजुर कहाँ आउने आज्ञा गर्नुभयो। अब हजुर स्वयंले यसको जाँच गर्नुभएमा हामीले यसलाई लाएको अभियोगका यी सबै कुरा ऊबाट थाहा पाउन सक्नुहुन्छ। ती यहुदीहरूले पनि ती कुराहरू सबै ठिक हुन् भनी समर्थन गरे। हाकिमले तिनलाई बोल्ने इसारा गरेपछि पावलले जवाफ दिए, धेरै वर्षदेखि हजुर यहुदी जातिका न्यायाधीश हुनुभएको कुरा थाहा भएकोले म आफ्नो पक्षमा सङ्घर्ष बोल्दछु। हजुरले पत्ता लाउन सक्नुहुन्छ कि म यरुसलेममा आराधना गर्न आएको 12 दिनभन्दा बढी भएको छैन। यिनीहरूले न त मलाई कुनै मानिससँग बहस गरिरहेको भेटाए, न मन्दिरमा वा सभाघरमा अथवा सहरमा जनतालाई उत्तेजित पारेको भेटाए, न त मलाई अहिलेको दोष लगाइरहेका कुराहरूको यिनीहरूले प्रमाण दिन सक्छन्। तर यो म हजुरकै सामने स्वीकार गर्दछु कि जुन मार्गलाई तिनीहरू एउटा पन्थ भन्दछन्, त्यही बमोजिम व्यवस्थामा भएका कुरा र अगमवक्ताका पुस्तकमा लेखिएका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूका परमेश्वरको आराधना म गर्दछु। धर्मी र अधर्मीहरू दुवैको मृतकबाट पुनरुत्थान हुन्छ भन्ने यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। यसैले परमेश्वरप्रति र मानिसप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। अब केही वर्षपछि आफ्नो जातिको निम्ति दान र भेटी दिन म आएको थिएँ। यिनीहरूले मलाई मन्दिरमा भेटाउँदा शुद्ध हुने विधि मैले पुरा गरिसकेको थिएँ। त्यहाँ कुनै भिड थिएन, होहल्ला पनि थिएन, तर त्यहाँ एसियाका कुनै यहुदीहरू थिए। तिनीहरू यहाँ हजुरको सामुन्ने हाजिर हुनुपर्ने थियो। मेरो विरुद्धमा यदि केही भन्ने कुरा भएदेखि तिनीहरूले अभियोग लाउन सक्थे, अथवा यी मानिसहरूले आफै यहाँ भनुन् म महासभाको सामुन्नेमा खडा हुँदा ममा के कसुर भेटाएका थिए। केवल यही एक कुरा मात्र हो जो मैले तिनीहरूका बिचमा उभी कराएर भनेको थिएँ। मरेकाहरूका पुनरुत्थानको विषयमा आज तपाईँहरूका सामुन्ने मेरो मुद्दा चलिरहेको छ। यस मार्गको विषयमा फेलिक्सलाई यथार्थ ज्ञान भएको हुनाले उनले यी कुराहरू सुनेपछि तिनीहरूलाई यसो भनी टारेर पठाए, सेनापति लुसियस यहाँ आएपछि म तिमीहरूको मुद्दा फैसला गरिदिनेछु। तब उनले पावललाई पहरामा राख्नु र तिनलाई केही स्वतन्त्रता दिनु अनि तिनका कुनै पनि मित्रलाई तिनका खाँचोका कुरा पुरा गर्न नरोक्नु भनी कप्तानलाई आज्ञा दिए। केही दिनपछि फेलिक्स उनकी यहुदी पत्नी द्रुसिल्लालाई साथमा लिएर आए र उनले पावललाई बोलाएर ख्रिस्ट येशुमाथिको विश्वासबारे तिनीबाट सुने। पावलले धार्मिकता, संयम र भावी इन्साफको विषयमा बहस गर्दा फेलिक्स आति र यसो भने, अहिलेलाई जाऊ, मौका परेको बेलामा म तिमीलाई बोलाउँला। पावलबाट कतै रुपियाँ मिलिहाल्ला कि भनी उनले आशा पनि गरेका थिए। यसकारणले पनि उनले तिनलाई घरिघरि डाकी कुराकानी गर्ने गर्थे। तर 2 वर्षपछि जब फेलिक्सको बदलीमा पर्किअस फेस्थस आए, तब फेलिक्सले यहुदीहरूलाई खुसी राख्नका निम्ति पावललाई झ्यालखानामै राखेर गए।